जेलमा संस्थाबाट सम्पूर्ण तीनवटा राइटर लेटर साथीहरूलाई भइसकेको छ होइन नमस्कार है, हजुर म चाहिँ लोकेन्द्र पठाइसकेको छ बोल्दैछु। उनीहरूले रेस्पोन्स तपाईँको देखाएन यो एजेन्टहरू इन्डाइरेक्ट कन्ट्याक्टमै छ पठाएको एजेन्टहरूले चाहिँ एकदमै हामी माथि बिग कुरा बिगी गर्छौँ भएको भनेर हुनाले चाहिँ भेटघाट गर्ने कोसिस चाहिँ राइटरहरू सबै गरिरहेको एकजुट छैन भएर होइन चाहिँ विरोध यस्तो आन्दोलन गरौँ न गर्ने भन्ने हजुर कुरो हजुर आएको छ है। यसको लागि चाहिँ अर्को अनि शनिबार पत्रकार सम्मेलन नै हुनसक्छ अथवा विरोध उसले र्याली नै दुई तिनवटा हुनसक्छ। लेटर पनि पठाइसक्यो यसको लागि चाहिँ उनीहरूलाई सबै त्यो राइडरहरू गरिसक्यो चाहिँ अनि एकजुट अरू भइदिनु अरू होला। हाम्रो मैले नेपाल अरू राइडर एसोसिएसनको एसोसिएसनहरू दुई अध्यक्षसँग तिनजना पनि दुई कुरा तिनवटाहरू गरेको पनि छु छन् हामी यसो र याद उहाँले गरेर भन्नुभएको चाहिँ छ अर्को उसले शनिबार विरोध कन्ट्याक्ट र्याली हुन्छ उसले अथवा कुनै पत्रकार पनि सम्मेलन रेस्पोन्स हुन्छ दिएन भने भन्नुभएको छ। चाहिँ एकपटक उहाँले चाहिँ पत्रकार सम्मेलन गर्ने इन्डियाको कुरा एजेन्टलाई भन्ने नि कुरा म्यासेज आइरहेको छ गर्नुभएको सर रहेछ, होइन तर म्यासेज हजुर एक्सेप्ट हजुर गर्नुभएको छ अरे, तर भेट्नु त्यसरी मान्नु चाहिँ भएको छैन गर्नुपर्नेछ भन्ने अब कुरा यसलाई गर्नुभएको छ। चाहिँ केही न केही त गर्नैपर्छ यसको यो लागि अब सबै राइडरहरू चाहिँ होलीपछि त एकजुट झन् भएर रेट घटाएर यसको तपाईँको पछि लाग्न हार्दिक एकदमै अनुरोध गर्दछु र म नि स्वयं तलै लाग्नेछु झाऱ्यो भन्ने क्या हाम्रो पेट्रोलको पैसा पनि उठ्न नसक्ने अवस्थामा जानकारी हालिरहेको दिँदछु। हजुर यसको पढाउलाई नि यो त्यस्तै इन्डाइरेक्ट गरिरहेछ। अब पठाउने चाहिँ तपाईँको एकदमै 5-6 वर्ष राइडरलाई अगाडिको रेटहरूले पेलेको, नि त्यही एकदमै चलिरहेको पेट्रोलको प्राइभेसी नै बढेको छ होइन। त्यही त नदिएको र अनि यो अबसम्मलाई ग्रामीण को मात्र बोल्नुभएको हजुर एकदमै अब म इन्डाइरेक्टमा प्राथमिकता दिएको कार्य हुनाले गर्ने चाहिँ छु क्या राइडर। एकदमै राइडर ए साथीहरूलाई हजुर चाहिँ गाह्रो हजुर भएको छ हजुर है। यसमा चाहिँ यसको मैले चाहिँ विकल्पहरू के यसकोमा होला भने चाहिँ यसको नेपाल राइडर इन्डाइरेक्टको अफिस चाहिँ एसोसिएसनको खोलेको छैन, तर अध्यक्षसँग यिनीहरू कुरा गरेको भित्रबाट भिडियो नि गुट्टु पछाडि बसिरहेको राखिदिएको छ छु, है। कृपया पुरा सुन्नु होला। र हजुर अर्को भिडियो यसको लागि चाहिँ हामीले अर्को डाइरेक्ट नोटिस एकचोटि आउनको लागि चाहिँ यो आइएमई च्यानललाई को चाहिँ अफिसमा सब्सक्राइब गएर गरेर राखिदिनु होला। दबाब अर्को डाल्ने नोटिस आउने उनीहरूले बित्तिकै चाहिँ म भन्नुहुन्छ जस्तो जसलाई लाग्छ यो क्या मलाई सेयर चाहिँ। गरिदिइहाल्नेछु। यस्तो त्यो चाहिँ होइन मैले त्यो फेसबुक ग्रुपमा र युट्युब एजेन्टहरू च्यानल उनीहरूको यो दुइटैमा राख्नेछु। फेसबुकमा मार्केटिङ चाहिँ अफिसरहरूदेखि लिएर राइडर्स यताउताका नेपाल छाउनी यिनीहरूसँग ग्रुपहरू छ, कन्ट्याक्ट चाहिँ त्यसमा हामीले चाहिँ गरिरहेका छौँ सेयर होइन गरिदिनेछु। र यो सबै आफ्ना उनीहरूले भेट्न चाहिँ नेपाली खोजिरहेनन् राइडर क्या मेन साथीहरूलाई कुरा चाहिँ नत्र हाम्रो एसोसिएसनको हाम्रो पठाउ कोषाध्यक्ष इन्डाइरेक्ट मिसलाई पनि चालक साथीहरूलाई उहाँ चाहिँ सेयर उनीहरूले गरिदिन पनि हामीले हार्दिक अनुरोध गर्दछु। उहाँहरूलाई के अरे इन्डियाको उसले बोलाएर त्यो अन्तर्वार्ता लिने उर्ने यताउता के अरे त्यो विज्ञापन भिडियो बनाउने उर्नेसम्म चाहिँ गरेका छ होइन हजुर हामीले अब त्यही दिनबाट चाहिँ अब हामी कसरी हुन्छ उनीहरूसँग मेन कुरा कि त भेट्ने कुरा गर्नु पर्यो त्यो लेटरको रेस्पोन्स पनि देखाइन यदि हजुर त्यो पनि अब भएन भने चाहिँ पत्रकार सम्मेलनै गर्नुपर्ने अवस्था आइरहेको छ अब हामी एक्लै भन्दाखेरि नि अरू पनि छन् यो एसोसिएसनहरू दर्ता भएका हामी सबैसँग एकजुट भएर चाहिँ त्यसरी चाहिँ गर्नु पर्ला भन्ने सोचिरहेको छौँ हजुर अब त्यो गर्नै पर्ने छ क्या यो नगरी त कामै लागेन त्यही त यो धेरै अस्ति बेसरी भयो क्या। अब यसमा चाहिँ मैले अस्ति यो इन्डाइपको जुन मार्केटिङ गरिरहेको थिएँ नि त्यो ड्राइभरसँग हजुर नि नम्बरहरू यताउता माग्न खोजेको थिएँ तर दिएन क्या उनीहरूले। हजुर हजुर बरु एकचोटि सबै राइडरहरू भेला भएर एकचोटि आइएमइपीलाई चाहिँ दबाब दिने हो कि। त्यो अब कसरी हुन्छ अब आइएमपिएलाई पनि हामीले कुरा गरिसक्यो हो आइएमपिएले के भन्छ भने हामी एउटा माध्यम उहाँहरूको पेमेन्टको माध्यम मात्र हामी बन्या हो हामीले चाहिँ उहाँहरूलाई के छ के हो कसो सबै हामीले चाहिँ त्यो जानकारी हुँदैन हजुर त्यो एउटा रिता हो कि के भनिरहेछ क्या त्यो आइएमई यो इन्डाइको सिओ नेपालको हजुर उनीहरूको सँग चाहिँ हामीले चाहिँ पेमेन्टको लागि मात्रै हामीले एग्रिमेन्ट गरेका छौँ अरू चाहिँ केही हामीसँग पनि केही छैन कस्तो छैन फेरि यहाँ यिनीहरूको काठमाडौँमा इन्ड्राइभको अफिस यिनीहरूले भित्रै चलाइरहन् लगभग 8-9वटा अफिस चाहिँ यिनीहरूको सम्पर्क कार्यालय जस्तो खोलिरहेछन् होइन हजुर त्यो स्टाफलाई पनि यिनीहरूको 100+ स्टाफ रहेछ हामीले बुझेको अनि स्टाफलाई पनि त्यो कहिले कहाँको अफिसमा पुऱ्याइदिँदो रहेछ कहिले कहाँ पुऱ्याइदिँदो रहेछ जब स्टाफलाई पनि यसको टिकाउ अफिस यही हो भन्ने जस्तो पार्दो रहेनछ क्या हजुर अनि हजुर हजुर अनि अब यो कसरी हुन्छ के गरेर हुन्छ अब यसलाई चाहिँ गर्नुपर्छ हामी यही राइडिङ पेसामै लागेका मान्छेले चाहिँ यो अब हाम्रै उसको लागि चाहिँ यस्तो पहिला कति रेट थियो कहिले कति लिइरहेको छ भन्ने कुरो त हामी त गरिरहेका छौँ अहिले त इन्डाइरेक्ट त खोल्नै मन लाग्दैन नि त्यही त अहिले यो फेरि आइएमइपीले नै लुट मचाइरहेको किनभने चाहिँ अस्ति एकचोटि चाहिँ जुन इन्डाइरेक्टले समथिङ जनवरी अर फेब्रुअरीतिर एउटा निकालेको थियो क्या अफर चाहिँ यसमा चाहिँ तपाईँले आइएमइपेबाट डाटा प्याक किन्नुभयो प्लस भोइसहरू किन्नुभयो अनि हुन्छ नि यो अनि अर्को के भन्छ यो रिफर गऱ्यो भने चाहिँ एउटा 1 महिनाभरिको त्यो जुन इन्डाइरेक्टले काटेको पैसाहरू हुन्छ नि त्यो सबै रिफन्ड गर्ने भनेको थियो तर कसैले गरेन छ क्या यसले नि त्यो भएर नि अब एकचोटि सबै राइडरहरू एकचोटि कुनै ठाउँमा भेला भएर एउटा सल्लाह गर्न पाए हुन्थ्यो कि जस्तो लाग्छ है मलाई यस्तो हाम्रो अफिसै छ सर भत्किएको पुल ट्राभल भत्किएको पुलमा होइन हजुर यो हामीले त्यसलाई लेटर चाहिँ पठाइरहेका छौँ अब लेटर पठाइसकेपछि संस्थागत रूपमा जाँदाखेरि 1 हप्ताको टाइम हुन्छ होइन हामीले त्यो रेस्पोन्स दिएन भने चाहिँ हाम्रो अरू यो युनियनहरू छन् राइडर ग्रुप नेपालहरू छन् अरू संस्थाका साथीहरूलाई चाहिँ हामी गरेर चाहिँ अब हामी
पत्रकार सम्मेलनै गर्ने कि रोडबाटै जाने कि के गरेर हुन्छ त्यो चाहिँ गर्नै पर्ने छ क्या। यो चाहिँ अब चलाएर बस्छ हजुर यो चाहिँ लगत्तै गर्नुपर्ने जस्तो देखियो सर। अब पठाउले नि अब राइडरहरूलाई प्राथमिकता नै दिँदैन, प्रायोरिटी नै दिँदैन क्या, तपाईँको कस्टमरलाई मात्र दिन्छ है। तपाईँको राइडरलाई प्राथमिकतामा त नपठाउने दिएछ न इन्डाइरेक्टली दिएछ, सबै जता पेलाएको पेलाइरहेछन् होइन। हजुर त्यो अब हामी भोगिरहेको, अब हामीले गर्नुपर्ने चाहिँ हामीले गर्ने संस्थाले गर्ने, हामीले गर्ने चाहिँ गर्न खोजिरहेछौँ, गरिरहेका पनि छौँ। तर अब यो अब नेपालमा मेन कुरा उनीहरूले अब एजेन्टहरूसँग कुरा गर्दाखेरि हात्तीसारमा हामीले सम्पर्क कार्यालय खोल्दैछौँ, अप्रिलमा उद्घाटन हुँदैछ भनेर चाहिँ टारिरहेछन् होइन। हजुर अप्रिलमा है। अप्रिलमा। अनि हाम्रो संस्थाको हाम्रो मिसलाई पनि यहीँ नारायण चौरमा बोलाएर अनि चाहिँ हामी त्यहाँ गएको, उहाँसँग कुरा गरेको, इन्डियाकै मान्छेसँग पनि भेटिन्छ कि भनेको। उनीहरूले फेरि ठेक्का दिँदो रहेछ अर्को उसलाई, मिडिया हाउस जस्तोलाई, उनीहरूसँगबाट चाहिँ त्यो विज्ञापन खिच्ने हुने अन्तर्वार्ता लिने त्यसरी गर्दो रहेछ। उनीहरूको मेन मान्छे नै आउँदो रहेनछ होइन। हजुर अब लुकेर हिँडिरहेका छन् यिनीहरू। हजुर अब हामीले गर्नुपर्ने सक्दो कोसिस त गरिरहेको हो, अब गरिरहेका पनि छौँ। अब हेरौँ अब यो उसबाट जाँदाखेरि प्रशासनिक रूपमा लिगली रूपमा जाँदाखेरि चाहिँ हामी अलिकति टाइम लाग्दो रहेछ। अब बाहिरतिर यताउता बुझि पनि रहेका छौँ। यो अझ हामीले खोजेको त यसले कि त यो उसलाई गर्नु पर्यो कि त हामीसँग प्रत्यक्ष भेटघाट गर्न आउनु पर्यो, छलफल गर्न आउनु पर्यो, नत्र हामी एकपटक के अरे पत्रकार सम्मेलन गर्ने अनि यो भौतिक तथा पूर्वाधार मन्त्रीलाई पनि भेटेर ज्ञापन पत्र बुझाउने भन्ने चाहिँ हाम्रो प्लान बनिरहेको छ। अब एकपटक चाहिँ यो हेरौँ, अब त्यसपछि भएन भने चाहिँ अब लिगल अरू अन्य प्रोसेस चाहिँ हामी चाल्छौँ। अब हामी चाहिँ कति जति वेट गर्नु पर्यो? अब अहिले चाहिँ पठाउ र इन्डियाको एकदमै कम्पिटिसन गरेर चाहिँ तपाईँको 65बाट रेट घटाएर तपाईँको 60मा झारिसक्यो है। 60मा झारे तपाईँको 55मा पनि रिक्वेस्ट आइरहेको हुन्छ, तपाईँको 25सम्म नै आउँछ त रिक्वेस्ट त। 25सम्मको आएको छ, यो कसरी भन्ने हो क्या अब यसलाई चाहिँ? अनि त्यही त यसको लागि अब लगत्तै शनिबारतिर अथवा शनिबारसम्म पत्रकार सम्मेलन के गर्नु सक्ला के कस्तो छ? हामी अब यस्तो अब तपाईँ म एक दुईजना आँटिएर पनि हुँदैन सर फेरि होइन। हजुर यो सकेसम्म यो इन्डिया चलाउने राइडरहरू सबैजना एकजुट हुनुपर्छ। यो भयो भने चाहिँ हामीले चाहिँ जे पनि गर्न सकिन्छ। जुन कुरा हामी एकजुट हुनु पर्यो। त्यसको लागि चाहिँ हामी अब कन्ट्याक्टमा बसिरहनु सर, हामी खबर गर्छौँ नि। हुन्छ, मैले नि अब बाहिरतिरको राइडर साथीहरू नि यस्तो यस्तो कुरा भनेर सेयर गराएको थिएँ। हुन्छ कता हुन्छ एकचोटि जम्कावेट गर्ने माहौल बनाउनु भन्ने कुरा गर्नुभएको छ। कसै कोही पनि सन्तुष्ट छैन क्या इन्डियाबाट तपाईँ? इन्डिया हामी यो रहरले चलाएको होइन कि सर, बाध्य भएर चलाइरहेको नि। हजुर त्यही हो भनेपछि के गर्नु त? अब अर्को स्याटरडेसम्म पोसिबल होला त? हामी यताबाट के आउँछ हामी जानकारी गराउँछु नि सर, म कन्ट्याक्टमा बसिरहनु न। हुन्छ हुन्छ सर, धन्यवाद यसको लागि। सचिवज्यूले नि फोन उठाउनु भएन है, कल गरेको थिएँ मैले। यो चाहिँ तपाईँले यो वनभोज प्रोग्राम समथिङ राख्नु भएको रहेछ, त्यसबाट नम्बर भेटाएको थिएँ मैले है। हजुर हजुर हुन्छ, अर्को शनिबारसम्म के गरौँ है त भनेपछि। ल ल सर ल। एकचोटि म नि भौतिक तथा पूर्वाधार मन्त्रालय उतातिर एकचोटि भेट्छु आज, के कस्तो हुन्छ। हजुर अनि अब तपाईँहरूले पनि उताबाट तपाईँहरूले गर्ने काम पनि गर्दै गर्नु, कताबाट हुन्छ अब जताबाट भए पनि अब तपाईँले गरे पनि हामीले गरे पनि गर्ने त हाम्रै लागि हो नि त। हजुर हजुर त्यही भएर त्यही छ। हुन्छ, हस्, धन्यवाद सर। ल।